अब त्यो नै तिमीले बुझाएको छैनौ भन्ने मलाई राम्ररी थाहा छ है। अब जस्तो एक्सनर युजिङ न्यान्ड भनेर भनेको छ, भनेको मतलब एक्सनर जुन सर्किट छ त्यसलाई न्यान्डबाट युज गर। तर योभन्दा अगाडि के बुझौँ त भन्दा अर गेट कसरी न्यान्डले इम्प्लिमेन्ट गर्न सकिन्छ, एन्ड गेट कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ र नट गेट कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ। युनिभर्सल गेट हुनलाई के हुनु पर्यो, युनिभर्सल गेट हुनलाई के हुनु पर्यो त भन्दाखेरि all the basic gates should be implemented by universal gate। अब NAND र NOR लाई युनिभर्सल गेट भनेर भनेको छु हैन। अब बेसिक गेट्सहरु भनेको के हो, एन्ड अर र नट। युनिभर्सल गेटहरु भनेको के हो, NAND र NOR। ठीक छ, यो भयो। अब यो हुँदाखेरि चाहिँ जस्तो एन्ड अर नट, NAND र NOR यी सबै हुँदाखेरि चाहिँ के गर्नु पर्यो त भन्दा अब पहिला ट्रुथ टेबल बनाऊ न। एबी जस्तो 0 0 0 1 1 0 1 1 यो हुँदा ए डट बी जुन छ के हुने भयो 0 0 0 एन्ड 1। यही जुन अपरेसन भएको छ नि भन्नको मतलब के त दुईटा हाई दिँदाखेरि आउटपुट पनि हाई आउँछ। त्यो चीज न्यान्ड गेटबाट पनि हुनु पर्यो के। अब मलाई भन न्यान्ड गेटको ट्रुथ टेबल के हो त अमित भाइ? हजुर न्यान्ड गेटको ट्रुथ टेबल भन। भाइ थाहा छैन। अनि थाहा नभएपछि हुन्छ। न्यान्ड गेट भनेको यही हैन, ए डट बी को कम्प्लिमेन्ट हो कि हैन भनेपछि यसमा के आउने 1 1 1 0 आउने हो। अब यसको लागि इफ NAND गेट हैज टु परफर्म एन्ड अपरेसन के गर्नु पर्यो त, यो आएको आउटपुटलाई, यो जुन आउटपुट आएको छ नि त्यो आउटपुटलाई कम्प्लिमेन्ट गर्नु पर्यो कि पर्दैन त। यदि यो कम्प्लिमेन्ट गरियो, यो यतापट्टिको यो जुन आउटपुट छ नि यसलाई यदि हामीले कम्प्लिमेन्ट गरियो भने के हुन्छ त, यो सबैलाई हामीले कम्प्लिमेन्ट गरियो भने के हुने हो त 0 0 0 1 आउने हो कि होइन हो। त अब हामीले के बुझ्यो त आउटपुट पार्ट कम्प्लिमेन्ट गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्यो। त त्यही भएर अब त्यो त्यसरी पनि एकचोटि हामी त्यसरी हेरौँ। अर्को भनेको के त एन्ड गेट बनायौँ हामीले, ए र बी दियौँ हैन, ए डट बी आयो। न्यान्ड गेट हामी गराइरहेछौँ, सर्किट डायग्रामबाट पनि बुझ्न मिल्छ। ए र बी हामीले दियौँ हैन, के आयो ए डट बी को होल कम्प्लिमेन्ट आयो। त्यसपछि यदि हामीले यसलाई कम्प्लिमेन्ट गरियो भने के हुन्छ त ए डट बी कम्प्लिमेन्ट को कम्प्लिमेन्ट। यो भनेको के हुने भयो ए डट बी भनेको मतलब अब यो टोटल सर्किट जुन छ यो जुन चाहिँ टोटल सर्किट छ विथ नट, अब हामीले के एन्ड को ठाउँमा युज गर्न पाइन्छ कि पाइन्न हैन। हो त्यो चीज चाहिँ के भयो त अब हामीले चाहिँ यसलाई न्यान्डलाई चाहिँ युज गर्ने एन्ड को ठाउँमा भनेर यसरी गर्न मिल्छ। अब पहिला सुरुमा चाहिँ नि अब हामी के गरौँ त भन्दा नट गेटलाई पहिला रियलाइज गरौँ। नट गेट युजिङ यो मैले वाइ NAND एन्ड NOR आर कन्सिडर्ड टु बी युनिभर्सल गेटको एन्सर भनिरहेको छु है, युजिङ NAND। अमित भाइ नट को त भन्दै मेरो भाइ
यही हो ए कम्प्लिमेन्ट हैन। अब न्यान्डमा हेर है त, न्यान्डमा यदि हामी दुईटैमा सेम, नट भनेको त सिंगल इनपुट होइन रे, ए छ भने ए कम्प्लिमेन्ट आउने हो। हो सर। अब न्यान्डको कुरा गरौँ, न्यान्डको कुरा गर्दाखेरि चाहिँ नि के हुनेवाला छ त, हामी त दुईटा इनपुटको कुरा गर्छौँ हैन न्यान्डको केसमा त। यसरी हामीले यदि यो दुईटैमा ए दिइन्छ भने वाट यु विल बी गेटिङ, ए डट ए को होल कम्प्लिमेन्ट हो, इनपुट हो नि त। जसरी यसरी हामीले ए यहाँबाट ल्याछौँ भने यसरी जोइन गर्न मिल्छ कि मिल्दैन, मिल्यो नि त हैन। ए डट ए आउने भयो, ए डट ए को कम्प्लिमेन्ट भनेको अविद भाइलाई थाहा होला एक्स डट एक्स भनेको के हो, एक्स नै हो, बुलियन अलजेब्राले के भन्छ एक्स नै हो त। ए डट ए भन्यो भने के हो, ए नै भयो, माथि ए कम्प्लिमेन्ट सेम छ। नटलाई त केही टेन्सनै नहुने रहेछ, यो आइरहेको जुन आउट इनपुट हुन्छ त्यसलाई चाहिँ नि दुईटामा गरिदिउ सकिएको हैन। नट त त्यसरी रियलाइज हुने भयो, एन्ड त्यसरी हुने भयो। अब अर्को केसमा यो एन्डको केस भयो हैन, एन्डलाई न्यान्डले गरेको। अब अर्को केसमा जाम, ओआर अर अर्को केसमा जाम हैन, अरलाई ए बी के हो यहाँ, ए प्लस बी हो। ट्रुथ टेबल हेऱ्यो भने के हुन्छ, ए बी ए प्लस बी 0 0 0 1 1 0 1 1। दिपा छ, दिपा यसको ट्रुथ टेबल कम्प्लिट गर ल। सर 0 1 1 1। यस गुड, भेरी गुड, 0 1 1 1। अब अरूले के भन्छ त, दुईटा इनपुट मध्ये एउटा मात्रै पनि हाई भइदियो भने आउटपुट हाई हुन्छ भनेर भन्छ। अब यही चिजलाई हामीले न्यान्डबाट रियलाइज गरौँ, न्यान्डबाट रियलाइज गर्दा ए बी भयो। हामीलाई न्यान्डको यहाँ छ, कता गयो, यहाँ माथि छ हैन। अब पहिला यो बुझ क्या, एबी कम्प्लिमेन्ट, यसको अर्को एक्सप्रेसन, यसको इक्विभ्यालेन्ट एक्सप्रेसन के हो त, ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट हो कि होइन, हो नि हैन। यो लेख्नु र यो लेख्नु सेम हो कि होइन, सबैलाई मैले सोधेँ। हो राइट, डिमोर्गन्स ल नलगाएको जस्तो तिमीहरूले 4 लेख्नु र 2 + 2 लेख्नु अथवा 3 + 1 लेख्नु अथवा 1 + 3 अथवा 5 - 1 लेख्नु सेम हो कि होइन हैन। यस्तो एक्सप्रेसनलाई के भन्छ, इक्विभ्यालेन्स एक्सप्रेसन भन्छ कि भन्दैन त, सेम हैन। अब हामीले के देख्यौँ त, अर त आउने रहेछ। अब हेर है त, यसमा हेर है त, न्यान्डमा त अर त लगाउन मिल्ने रहेछ, प्लस त रहेछ नि त, यो प्लस भनेको अर गेट हो कि होइन। तर के त, हामीले नर्मल्ली आइरहेको इनपुटलाई न्यान्ड गरिदियौँ भने त के आउने रहेछ त एक्सप्रेसन, न्यान्ड हो है यो, के आउने रहेछ त, अर त आयो तर इनपुटहरू कम्प्लिमेन्टेड वेबाट आयो। वाट इफ हामीले इनपुटलाई नै कम्प्लिमेन्ट गरिदियौँ भने, इनपुटलाई नै कम्प्लिमेन्ट गरेको बेलामा जस्तो के हुने भयो त एक्सप्रेसन, ए कम्प्लिमेन्ट डट बी कम्प्लिमेन्टको होल कम्प्लिमेन्ट हुने भयो कि भएन त, भयो नि होइन। त यो गर्दा के भयो, ए डबल कम्प्लिमेन्ट प्लस बी डबल कम्प्लिमेन्ट भयो, डिमोर्गन्स ल लगाउँदाखेरि यो भनेको के भयो, ए प्लस बी आउने भयो कि भएन। अब भनेपछि त न्यान्ड गेटलाई, यो न्यान्ड गेटलाई यदि अरमा कन्भर्ट गर्नु छ भने यो इन्डिभिजुअल इनपुट्सहरू चाहिँ कम्प्लिमेन्टेड फर्ममा हुनु पर्यो कि परेन त, ल भन त।
पर्यो नि त होइन। अब हो त्यो चिजको लागि चाहिँ नि के गर्ने हो त भन्दाखेरि यसमा कम्प्लिमेन्ट हाल्ने हो। फाइन। अब कम्प्लिमेन्ट हाल्दाखेरि चाहिँ नि के त हामीलाई थाहा छ त कम्प्लिमेन्ट भनेको यसरी हाल्नु मिल्छ भनेर। त त्यही भएर के गरिन्छ त यसरी आएर यसरी ए बी यो के हो ए कम्प्लिमेन्ट, यो के आयो बी कम्प्लिमेन्ट। यो NAND गेटमा के हुन्छ ए कम्प्लिमेन्ट डट बी कम्प्लिमेन्टको होल कम्प्लिमेन्ट। यो भनेको के भयो ए डबल कम्प्लिमेन्ट प्लस बी डबल कम्प्लिमेन्ट। यो भनेको के हो त ए प्लस बी। ठिक छ। अब तिमीले एउटा अर गेट लेख्नु ठाउँमा के गर्नु पर्यो त भन्दा एउटा यो अर गेटको ठाउँमा यु हेभ टु युज होल दिस सर्किट। त्यो एउटा अर गेट भन्दा यो चाहिँ नि धेरै चिप पनि हुन्छ। फेरि युनिभर्सल गेट्सहरुको आइसी बेसिक गेटहरु भन्दा सस्तो पर्छ। त्यही भएर गर्ने। क्लियर छ। अब एउटा नटको ठाउँमा हामीले के गर्नु पर्यो यो युज गर्नु पर्यो है। एउटा एन्डको ठाउँमा हामीले के गर्नु पर्यो त यो युज गर्नु पर्यो। लेट अस करेक्ट दिस डायग्राम एज वेल। यो मैले करेक्ट गर्छु। नटको ठाउँमा पनि उसले न्यान्डै युज गरेको क्या। फाइन। त एउटा एन्डको ठाउँमा यो युज गर्नु पर्यो। बुझी साबित भाइ? हिँडो कि क्या हो? यस सर छ यहीँ छु सर सुनिरहेको छु। ओके गुड। आज को आएन? विवेक खड्का आएन होइन? त्यो फर्स्ट हो। त्यसलाई थाहा छैन कि क्लास मैले चाहिँ अगाडि लेछु भनेर। मेरो क्लासमा त आउँथ्यो। सर मलाई पनि थाहा थिएन अघिसम्म 10 मिनट छ थाहै थिएन। अनि यसो म्याथमा त सर त आउनु भएन। भर्खर सेक्सन बीमा फेरि आइरहनु भएको छ भनेको थियो। अनि फेरि लोप्सनले फेरि यतापट्टि डिएलमा पढाइ भइरहेको भने अनि फेरि डिएलमा आएको। अनि हजुर सी प्रोग्रामिङमा थिएन आएर मैले भने थिएँ त। खोइ थाहै भएन। म त त्यतिखेर लाइन गएको थियो नि सर भने 2-4 लाइन आउनु जाने गरिरह। ल ल जे जस्तो हुन्छ त्यो चाहिँ मलाई भनिराख्नु है। भन्नु भने चाहिँ अलिकति झोलझामपाट हुन्छ है। ल सर विवेक खड्का पनि बत्ती गयो भन्दै थियो अघि। कसको? विवेक विवेक तँलाई भन्ने होइन नि त यार तँ। मैले त भनिदिन्छु नि हौ सिआरडी सरको नि बत्ती गएको भनेर भयो। भएन नि त होइन। बुझ्यो कि बुझ्एन? जस्तो बेसिक गेटलाई कसरी न्यान्डले हेर्ने भन्ने कुरा बुझ्यो? सबैले बुझ्यो? रिभिजन सर यो माथि यो त हैन यो माथिको तपाईले यो भन्नु पनि यो नट गेटको हो यो एकपल्ट भन्नु त। यो जुन हेर भाइ सिंगल इनपुट वाला हो हैन। न्यान्ड भनेको मल्टिपल इनपुट वाला हो। ठीक छ। अब त्यो हुँदाखेरि कसरी गर्ने त? अब जस्तो नट गेटमा त तिम्रो के हुन्छ त सिंगल इनपुट हुने भयो नि त हैन। सीधा सीधा जे इनपुट दिन्छौ त्यो कम्प्लिमेन्ट हुन्छ सकियो। ए हुँदा ए कम्प्लिमेन्ट। न्यान्ड गेट त 2 इनपुट आउँछ राइट। अब के छ त तिमीले ए दियौ हो। न्यान्ड गेट आफैमा काम गर्न सक्दैन क्या। किनभने ए को भ्यालु के हुन्छ 0 और 1 हुने हो। ल ठिकै छ 1 हो भने त काम गर्न थाल्छ न्यान्ड गेट। जस्तो सरी 0 हो भने त न्यान्ड गेट काम गर्न थाल्यो। एउटा इनपुट मात्रै पनि 0 छ भने के हुन्छ आउटपुट 1 हुने हो कि हैन। तर तिमीले कहिले कहिले चाहिँ नि ए मा 1 दियौ भने त अर्को इनपुट पनि त हेर्न पर्यो नि त। पर्यो कि परेन? अर्को इनपुट त थाहा हुने भएन नि त हैन। त त्यही भएर के हुन्छ त भन्दा हामीले एउटै सिंगल इनपुटको लागि हामीले चेन्ज गर्दा के गर्छौं त भन्दाखेरि यो जुन छ नि यो यसरी ल्याएर यही अर्को इनपुटमा पनि त्यही दिन्छौं।
त्यो गर्न साथ के हुने भयो त न्यान्ड गेटको एक्सप्रेसन के थियो ए डट बी को होल कम्प्लिमेन्ट थियो नि अब बी को ठाउँमा पनि तिमीले ए नै ल्याछौ भने के हुने भयो त ए डट ए को होल कम्प्लिमेन्ट हुने भयो कि भएन बी को ठाउँमा पनि ए नै इनपुट दिएको हो कि होइन यो भनेको बुझ्दैछस् सुनिरहेको छु सुनिराख्नु एउटा कुरा बुझेछस् कि छैनस् धेरै मात्रामा बुझिएको छ थोरै मात्रामा बुझिएको छैन नबुझेको मात्र के होला मलाई भन् यो कहाँ गेटको यो जुन गेटको भयो के अरे यो जुन अगाडि तपाईँले कम्प्लिमेन्ट लाउनु भयो नि तपाईँले यो माथिको जुन त्यो नट गेट र उसको नट र न्यान्डको बनाउनु भयो त्यो सिङ्गल इनपुटको लागि सिङ्गल भएकोलाई भन्नुभयो होइन सेम हो त यो दुईटैमा तिमीले ए दिएछौ भने त एउटै इनपुट होइन र भने अनि यो ए र बी यो यसमा ए र बी इनपुट यो न्यान्डसँग के अरे नट र न्यान्डसँग युज भएकोले यो ए र बी दुईटा इनपुट भएकोले अनि अगाडि यसरी कम्प्लेन्ट लाएर गर्नुपर्ने कि के भनेको क्या मैले सुन न्यान्ड भनेको म रुक है म न्यान्ड आइसी देखाउन सक्छु कि एकैछिन यो गेटको चाहिँ सर एकपल्ट सुरुदेखि गर्न पाए हुन्थ्यो क्या त्यही भएर म अलिकति कन्फ्युज भएको यसमा चाहिँ गेटमा के पढाउनु पर्ला भन त म भोलि फ्राइडे अझै बाँकी छँदै छ त म फुल पढाइदिन्छु हो त्यही त बेसिक गेट्स त यो एन्ड नर नटको त भइहाल्छ होइन यो डिराइभ गेटको इएक्स अर इएक्स नरवाला यो भएन होइन अनि त्यसको अनि युनिभर्सल गेटको होइन के अरे अनि यही के अरे अलिकति भएन क्या अनि यो के अरे ल यो देखेछौ हिजो मैले त्यो किताबबाट देखाएको थिएँ नि तिमीहरूलाई याद छ हालिदिनु भएन नि त ए मलाई गर्छस् आग्रो गर्ने रहेछ अरे केटुल त हालिदिनु भएन नि त हालेछ हो हालेछ को डिएल को फाइल्समा गएर एकचोटि हेर्नु त डोनाल्ड ओके सर ओके यहाँ मैले स्क्रिन नै सेयर गरिदिन्छु ल यो के हो डिएलमा जाने होइन डिएलमा तिमीहरूले यस्तो भेट्छौ यहाँ फाइल्समा जाने डोनाल्ड डिएल डोनाल्ड पिलिच भनेर लेखाएको छ त्यही एक्टिभिटीमा पनि सिधै आउँथ्यो नि त त्यो आएन नि त के आएको छ यस्तो हो नि त मैले एक्टिभिटीको पोर्सनै त्यहाँ मेन्सनै गरेको छैन नि त त्यही भएर हो नि त मैले सिधा यहाँ त मैले तिमीहरूलाई पहिला पनि भनेको थिएँ त यहाँ तिमीहरूलाई जे नोटिसहरू आउने हो नि जस्तो अब टिम्सको तिमीहरूकै टिम्समा गएर मैले यसरी जब जनरल भनेर चाहिँ नि हान्छु नि यो ट्याग गर्छु नि त्यो मात्रै चिज एक्टिभिटीमा आउँछ क्या बुझ्यौ यो सबै चिजहरू एक्टिभिटीमा आउँछ असाइनमेन्ट एक्टिभिटीमा आउँछ होइन तर चाहिँ नि अब यसरी यहाँ गएर ब्याकएन्डबाट मैले फाइल्सहरू यस्टरडे 8:31 भएको रहेछ टाइम पनि छ फाइन ल अब यसमा हेर है त न्यान्ड गेटको आइसी हो यो ठिक छ न्यान्ड गेटको आइसीमा के देख्छौ त मैले यसलाई डुप्लिकेट पनि गरेँ ल नट गेटको आइसीमा के छ एउटा इनपुट एउटा आउटपुट हो कि होइन एउटा आइसीमा कतिवटा गेटहरू एकोमोडेट छ एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा नट गेट छ 7404 भन्ने जुन आइसी छ त्यसमा चाहिँ 6वटा नट गेट छ हेर है न्यान्डको केसमा के छ 4वटा छ हो कि होइन 1 2 3 4 यसको भन्नुको अर्थ के हो भन्दा नि केटा हो कि यो जुन छ नि यो 1 र 2 होइन यो 1 र 2 जब तिमीले प्रोभाइड गर्छौ त्यसपछि बल्ल आउटपुट आउँछ है भने हो कि 4 र 5 प्रोभाइड गर्छौ त्यसपछि बल्ल आउटपुट आउँछ है न्यान्ड गेटलाई ड्राइभ गर्नलाई के चाहियो दुईटा इनपुट चाहिन्छ नट गेटको केसमा के छ एउटा इनपुटले चल्छ कि चल्दैन त बुझ्दैछौ कि छैन
एउटा इनपुट भयो भने आउटपुट दिन सक्छ क्या नटले, तर न्यान्डले चाहिँ नि त्यो सक्दैन। न्यान्ड गेटको केसमा के हुन्छ त, हामीलाई के चाहियो न्यान्डमा त, चाहिँ दुईटा इनपुट चाहियो होइन, दुईटा इनपुट चाहियो। अब यो हेर, अनि मात्र त्यसले यस, अब यहाँ हेर, नट गेटको केसमा के थियो, एउटा मात्रै भयो नि कम्प्लिमेन्ट आउँथ्यो, आयो। तर न्यान्डको केसमा के चाहियो त, दुईटा चाहियो नि त। अब न्यान्डको केसमा दुईटा चाहियो भनिसकेपछि त माथि होला एउटा ल तिमीले जुनको कम्प्लिमेन्ट निकाल्न खोजेछौ त्यो भइहाल्यो होइन। अर्को के दिने त, जबसम्म अर्को दिइँदैन तबसम्म न्यान्ड गेट चाहिँ चल्दैन। त्यही भएर तर हामीसँग एभाइलेबल के छ त, एउटा मात्रै ए होइन, त्यही ए को कम्प्लिमेन्ट गर्नुपर्ने हो कि होइन त। अर्कोमा पनि अर्बिटरीले हामीले अरू केही भ्यालु दिनुको सट्टा ए नै यसरी कनेक्ट गऱ्यौँ भने दुईटा इनपुट भयो, यो गेटलाई त इनपुट चाहिने होला नि त, इनपुट भयो कि भएन। न्यान्ड गेटको एक्सप्रेसन हेर पहिला, ए बी छ भनेको के हुने भयो, ए डट बी को होल कम्प्लिमेन्ट। अब यो इनपुटमा यहाँ के गयो, ए गयो, यता पनि के गयो, ए गयो। अब एक्सप्रेसन त त्यही हुने होला, ए डट बी को होल कम्प्लिमेन्ट। तर यो बी भनेको हाम्रो के हो, ए नै हो। ए गइरहेको छ कि छैन, यो इनपुट ए भयो, यो इनपुट बी भयो क्या, ठिक छ। दुईटैमा हामीले के फिड गरिरहेछौँ, ए नै फिड गरिरहेछौँ, त तिम्रो भनेपछि यसको के आउने भयो त, ए डट आउटपुट बी एनी को आयो होल कम्प्लिमेन्ट आउने भयो होइन। अब एक्स डट एनी एक्स भित्रपट्टि हेर, एक्स डट एक्स भनेको के हो, एक्स नै हो। ए एक्स डट ए भनेको के हो, ए नै हो कि होइन, ए। अब माथिको कम्प्लिमेन्ट के छ जस्तो छ हो, यसरी हेरे पनि भयो। नत्र यसैलाई तिमीले डिमोर्गन्स ल लगायो भने के हुन्छ, ए कम्प्लिमेन्ट प्लस ए कम्प्लिमेन्ट हुने हो कि होइन। यो भनेको नि के हो, ए कम्प्लिमेन्ट नै हो नि त। ए प्लस ए भनेको के हो, ए होइन। त्यो चिज बुझ्नु पर्यो क्या, ठिक छ। यदि तिमी ए डट एबाट बुझिरहेछौ भने यतातिर नलाग, धेरै अनि बुझ्नु। सर त्यो बीलाई ए नै बनाएको चाहिँ किन भन्ने कुरो तिमी, बीलाई ए बनाएको किन होइन क्या, यस्तो छ नि त, हामीलाई त नट गेटलाई न्यान्डले रिप्रेजेन्ट गर्नु पर्यो हो कि होइन भन् त। अब हामीसँग दुईटा इनपुट त छैन नि त, तर न्यान्ड गेट ड्राइभ हुनुलाई के गर्नु पर्यो, दुईटा इनपुट चाहियो कि चाहिएन। चाहियो। त अब हामीसँग जे इनपुट छ त्यही फिड गरिदिएको हो क्या। ए ए ए बुझेँ ल, बुझेँ। अब त्यो फिड गर्दाखेरि पनि के नै आउने रहेछ त, यदि इफ वी आर प्रोभाइडेड विथ सेम इनपुट ए कम्प्लिमेन्ट नै आउने रहेछ। यसो होइन, नट युजिङ न्यान्ड गर्दाखेरि चाहिँ नटमा एउटा मात्र उतो भएकोले इनपुट भएकोले अनि न्यान्डमा त त्यही न्यान्डमा दुईटा चाहियो अनि त्यही कम्प्लिमेन्ट फेरि अर्को लिएको होइन, त्यही इनपुट लिएको फेरि। बुझ्यो अमित भाइ, बुझ्यौ? यस सर। अब एक्सनर को एक्सप्रेसन गरौँ। एक्सनर गेट भनेको के हो, यही हो, ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट प्लस एबी, यही हो कि होइन एक्सनर भनेको। ल तिमीहरूलाई यसको बारेमा आइडिया छैन हेर, गेटहरूको बारेमा खालि तिमीहरू दुईजना मात्रै हो त प्रब्लम फेस गरिरहेको गेटमा, कि अरू पनि छ? ह्यान्ड राइज गर जसलाई चाहिँ गेटको रिभिजन आवश्यक छ। ह्यान्ड राइज गर्न यहाँबाट मिल्छ नि, जस्तो यहाँ गयो भने यहाँ ह्यान्ड रेज भन्ने आउँछ, मैले ह्यान्ड रेज गरेँ नि होइन। त्यसै जतिजनालाई गेटको रिभिजन चाहिन्छ ह्यान्ड रेज गर, म सबै सर र फेरि गराइदिन्छु। एनीवान? मलाई त पुरै चाहिन्छ भनेको थियो त। अरू कोही? आशुतोष? सबैले उठाएको छ त सर, तपाईँकोमा आएकै छैन। सबैले उठाएर बल्ल आयो सरकोमा, बल्ल आयो। ओके, 3 जनाको आयो। अभिषेक भाइ चाहिन्छ कि चाहिन्न?
लेटेस्ट इन्ट्र्याक्ट नि त हामी 24 जना त छौँ, के टेन्सन छ र। अभिषेक गेटको चाहिँ क्लियर भएर क्लियर हुन्छ भन्ने कुरा। अभिषेक भाइले रेस्पोन्ड गरेन। अनुराग सर अभिषेक भाइले त्यो बुझेछ कि छैन? बुझेछु सर। ओके ठिक छ, गुड। नेक्स्ट अतीत भाइ बुझेछौ कि छैनौ? अतीत युनिभर्सल गेट वालाहरू अतीतले बुझेछ कि छैन कि निदायो? सिआर भन्यो भने मलाई उठाएको छ। चियार भएर यस्तो बुझेको छैन सर। कहाँ गयो? उठाउ न हात। अनि बुझे छैन भने सोध्नु पर्यो नि। आयुष अभिषेक बुझेछ? आयुषले कि छैन? बुझेछ सर। ओके त्यसो भने ह्यान्ड डाउन गर, तिमी नगर उ गर। भावुकले बुझे छैन जस्तो लाग्छ मलाई। भावुक भाइ यहाँ पनि सुति छस्? किन ह्यान्ड रेज गर्यो त्यो उसलाई थाहा सर हो कि थाहा छैन? हिजोको क्वेसनको फोको आइ गर्दैन। ल विवेक सर बुझ्या छ होइन, तर फेरि रिभिजन गरिदिनु न। ल ओके गुड। अनि त्यसपछि नेक्स्ट आयुष यस सर। बुझेछ? बुझेछ सर। ओके विप्लव राठोड बुझेछु सर, बुझेछु। विप्लव खनाल सर बुझे छैन। बुझेको छैन। ओके फाइन। चेतन रिभिजन गर्नुपर्छ सर। ओके दिपा सर रिभिजन गर्नुपर्छ। ओके गुड। हिमाल बुझेको छ सर, तर रिभिजन भयो भने राम्रै हो। फेरि ओके ओके। कामाक्षा रिभिजन गर्नुपर्छ। तिम्रो त छुटेको होला हैन? कस्तुब आवाज आएन? कृपा सर रिभिजन गर्नुपर्छ। ओके। लोकेश बुझेछ सर। मृणाल बुझेको छ सर। बुझेछ? सर छ। ओके। अनि नेक्स्ट नमन बुझा सर बुझा। ओके ल हेर है त, यसरी एभ्री टाइम अहिले पो मैले टाइम दिएछु होइन, त्यही भएर तिमीहरूले रिभिजन चाहियो भने अब यदि केही कन्फ्युजन छ भने त तिमीहरू आफै अगाडि बढेर सर यसको रिभिजन गरौँ न पनि भन्नु पर्यो नि त। मैले यति भन्छु कि यो जतिजनाले रिभिजन चाहिएको छ भनेको म यति ग्यारेन्टी दिन्छु नबुझेको भन्ने 1-2 जना मात्रै होला, तर ट्राई नगरेको पनि धेरै छन् यसमा, होइन त लिकोना? सर म त कस्तो कन्फ्युज हुन्छु गर्ने बेलामा एकचोटि रिभिजन गराइदिनु। ओके फाइन, म गराउँछु। गराउँदिनु त भनेकै छैन। भोलि हामी सब उसवाला गर्छौँ, सबै 1 and 1 हामी चाहिँ नि गेट्स विथ ट्रुथ टेबल। फाइन, स्टार्टिङ फ्रम बेसिक गेट्स। ओके सर। हुन्छ सर। र अलिकति डिफ्रेन्ट वेबाट पनि पढाउँछु मैले, ठिक छ? अब आजको एटेन्डेन्स लिगौँ। र नेक्स्ट हाम्रो भाइले के भनेको छ भन्दा 4 को यो भएन, यसमा के समस्या पर्यो? एबी प्लस एबी एसी एबी प्लस एसी प्लस ए प्लस बी ए प्लस बी प्लस एसी प्लस बीसी आयो जस्तो लाग्यो मलाई। ल ठिक छ, अरूले ट्राई गर्यो यो क्वेसन 4 को आयो। त्यही एन्सर आछ। के एन्सर आछ? ए प्लस बी
प्लस एसी प्लस बीसी हो। ठिक छ, यो म भोलि गरिदिन्छु नि त, अहिले समय पनि सकियो है। तर पनि एउटा सानो टिप, यसरी के गर्न सकिन्छ त भन्दा भाइ, एबी प्लस एसी गराउनु पाइयो प्लस बीबी प्लस बीसी। एबी प्लस एबी के हुन्छ? एबी नै हुन्छ हैन, ए प्लस ए भयो जस्तो, प्लस एसी। अब बी इन्टु बी भनेको के हो? बी नै हो, प्लस बीसी। सर माइनस बीसी कि प्लस बीसी? माइनस प्लस छ बिचमा, ए प्लस रहेछ नि त। प्लसै त हो नि, माइनस कहाँ छ? अब यसमा यो बी लाई चाहिँ नि यता लिएर आऊ, एबी प्लस बी गराउन पाइयो हैन, प्लस एसी प्लस बीसी गराउन पाइयो। त्यो उतै राखे पनि हुन्थ्यो, केही फरक चाहिँ नपर्ने। अब यसबाट के हुन्छ त? ए प्लस बी, बी प्लस बी गराउन पाइयो नि त हैन? यो एउटै हुन जान्छ, त सम्भव त यहीँसम्मकै हो क्या, यहीँसम्मकै एन्सर हुन्छ। अरू यो भन्दा नि कम ल्याउने कोही छ? फाइन, यसरी यहाँसम्मको गर्दा हुन्छ, केही फरक पर्दैन। यो गर्न आवश्यक छैन, किनभने यो गर्यो भने पनि घट्ने होइन, सेम नै रहने हो। ठिक छ, ए प्लस बी। लास्टको स्टेप भन्नु त, लास्ट अहिले गर्नुभएको एसी प्लस बीसी हो। यति आउने, तर यो लेख्नु र यो लेख्नु सेम हो क्या। के भाइ भन् त, यताको बीलाई मैले यता तानेको त हो नि, केही गर्न मिल्छ कि भनेर, तर केही गर्न नमिल्ने रहेछ। अब यो एबी र एबी एउटा एबी भयो, यो बी इन्टु बी एउटा बी भयो, त्यो बाहेक अरू केही गर्न मिल्छ त भनेर हेरेको, केही गर्न नमिल्ने रहेछ। ठिक छ, यदि यो हो, यही छ क्या बुलियन अलजेब्रामा समस्या भनेको के त भन्दा हामीले गरेको इनकरेक्ट भनेर छैन, तर यो भन्दा नि मोर सिम्प्लिफाई हुन सक्ने चान्सेस हुन्छ। क्लियर? ल, लेट मी टेक योर अटेन्डेन्स। आज कति गते? ए त हिजोको पो थियो त यार। 23 गते कसले गर्छ? आज 23 गते। आशिष प्रेजेन्ट, आशुतोष प्रेजेन्ट सर। अभिषेक, यस सर। अविद, यस सर। अनुराग, यस सर। अब ह्यान्ड लोवर गरिदेऊ न यार, अल्फाबेटिकली आउँछ, सजिलो हुन्छ हेर्न। अविद प्रेजेन्ट सर, अविद प्रेजेन्ट हो, एब्सेन्ट हो त्यो। प्रेजेन्ट प्रेजेन्ट। नआउनेको हो त्यही विवेक होइन आज? मेरो नि एल लेखिदिनु न त्यहाँ। नलेख्ने, तैँले मलाई भनिस्? नलेखिने हुन्छ सर। मेरो एल छ। हिजो तिमीले लिभ लेख्यौ नि होइन त? मैले नि लेखेको थिएँ सर हिजो लिभ अनि। विवेकसँग लेखिस् नि, जान गएर विवेकलाई भन्। पापा ल बाई, भोलि हामी डेट हेर्छौँ फेरि। ओके सर, बाई बाई। सर बाई बाई। सर, हैव अ नाइस डे। सेम टु यू, बाई।